सरकार स्वच्छताको कुरा गर्छ हामीले दोसरीको पानी पिउनुपर्छ एकातिर भलबाडीले पानी पाइप लथालिङ्ग बनाएको छ भने अर्को तरफ नयाँ सडकको लेदोले पिउने पानीको मुहान र ट्याङ्की नै पुरेको दृश्य यहाँ हामी सार्वजनिक गरिरहेका छौँ यो दृश्य पाक्किम जिल्ला अन्तर्गत अम्बा ग्राम पञ्चायत इकाइको मामरेङ नालाकथाङ र लेप्चा डाँडामा निमित्त ट्याङ्की र रा रालुङ खोलाको हो मामरेङबाट नालाकथाङ हुँदै लासिथाङ मौवा डाँडा जोडिनुपर्ने सड़क दुई हजार अठारबाट खन्नु सुरु भए तापनि अहिलेसम्म यस सडकलाई पूर्णता दिन नसक्ने एउटा विडम्बना हो सवारी साधन आधा बाटोसम्म त जान सक्दैनन् यस्तो सडक हुनको के औचित्य रह्यो र स्थानीय बताउँछन् स्थानीय नागरिकको निजी जमिन परेकोले पटक पटक यस सड़क निर्माण कार्यमा बाधा उत्पन्न भइरहेको गाउँहरूको गुनासो पोख्छन् पूर्णता नभएको सड़क अव्यवस्थित नाली र आज भोलि परिरहेको मुसलधारे वर्षाले यसै ग्राम पञ्चायत इकाइको तल्लो भेगमा रहेका गाउँ ढाडगाउँ कैंजले तल्लो ताकसँग नागरिकहरूलाई नोक्सान भएको यस भेगका गाउँले बताउँछन् ठुलो पानी झरी पर्दा नयाँ सड़कबाट काटिएको भल्ले तल्लो भेकका गाउँलेहरूले निर्माण गरेको पिउने पानीको मुहान सबै लेदो भरिएको र पानी पिउनलाई उपयुक्त नरहेको यहाँ देखिन्छ नजिकैका खोला खोलसामा भल कटाउँदा अलिक बुद्धिमतापूर्वक कार्य गरिदिनु हुन रालङ खोला मुहानबाट पानी लगेर पिउने लाभार्थीहरू अनुरोध गर्दछन् यसै सड़कका कारण सुखा दिनमा पनि लेदो सरीको पानी धारामा आउने गरेको ढाडगाउँका गाउँका नागरिकहरू बताउँछन्